हेलो अनि नमस्कार सबैजनालाई। ट्रेड स्कुल नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आजको डेट चाहिँ 2021 जुन 9 रहेको छ। र यसोसँगै हामी यदि मेजरली फोकस गर्ने मार्केट क्यालेन्डरलाई चाहिँ मेजर फोकस गऱ्यौँ भने हामीले सर्टेन न्युजहरू देख्न सक्छौँ है। आजको मार्केट फरेक्स फ्याक्ट्रीको मार्केट क्यालेन्डरमा मेनली 3टा न्युजहरू चाहिँ आइसकेको छ। जुनमा चाहिँ मेजर न्युज चाहिँ हाम्रो चाइनाको सिपिआईको न्युज रहेको थियो, जुन चाहिँ के छ अलिकति रेड आएको देखिन्छ, जुन चाहिँ फोरकास्ट 1.6 थियो, एक्चुअलमा 1.3 आयो, बट प्रिभियसभन्दा हाई आएको नै छ है। सो मार्केटमा त्यस्तो भोलालिटी हामीले देख्न पाएनौँ। इन केस 0.9 भन्दा अझ तल लो आएको भए हामीले सर्टेन कपरमा र प्राइसिङहरूले युएस डलर र चाइनाको करेन्सीको चाहिँ फरेक्स ट्रेडिङले गर्दाखेरि चाहिँ अलिकति हामीले भोलालिटी देख्न सक्थ्यौँ, बट त्यो नि हामीले देख्न पाएनौँ है मेजरली। र त्यसपछिको मेजर न्युज आजको लागि चाहिँ 7:45 PM को लागि ब्याङ्क अफ क्यानाडाको रेट स्टेटमेन्ट हुनसक्छ, जसले चाहिँ क्रुड ओइलको प्राइसलाई चाहिँ भोलालिटी क्रिएट गरिदिन सक्छ। र त्यसैसँगै 8:15 को न्युज चाहिँ हाम्रो लागि अलिक इम्पोर्टेन्ट बनिदिन सक्छ। क्रुड ओइल इन्भेन्ट्रिजको छ र त्यसमा हामीले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि करेन्सी चाहिँ हामीले अलिकति मेजरली बुझ्नुपर्छ। ओके, करेन्सी कुन देशको करेन्सी युज गरेको छ होइन, त्यो डिनोट अनुसारको चाहिँ यदि यहाँ ग्रिन आइदियो भने के भयो, करेन्सीलाई हेल्प गर्ने भयो, रेड आयो भने करेन्सी झर्ने भयो भने चाहिँ अब कमोडिटिजमा चाहिँ त्यो कसरी प्राइस चल्छ भन्दाखेरि यदि इनकेस युएसको कुराहरू आयो भने, ओके, युएसको कुराहरू आयो यहाँनिर ग्रिन भयो भने के भयो, तपाईँको चाहिँ करेन्सी स्ट्रङ भयो। करेन्सी स्ट्रङ हुने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मेजरली चाहिँ प्रडक्टहरूको प्राइसिङहरू झर्न थाल्छ है। सो त्यो एउटा इफेक्ट देखिन पाउँछौँ हामीले है। त्यसलाई चाहिँ हामीले अलिक मेजरली फोकस गर्नुपर्ने हुन्छ। जस्ट सर्टेनली यो धेरै कन्फ्युजिङ तरिकाले नहेरेको राम्रो है। सकेसम्म इजिली सिम्पल वेमा हेर्नुहोस् र त्यो हेरेपछि चाहिँ न्युजहरूलाई हेर्नुहोस्। न्युज पनि एउटा मात्र पोर्टल नहेर्नुहोस् है, 2-3वटा पोर्टल हेर्नुहोस् होइन, उनीहरूले भनेको भ्युजहरू हेर्नुहोस् है। त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, क्लियर इन्फर्मेसन आउँछ कि तपाईँको हेडलाइनले एउटा भनेको हुन्छ, न्युजभित्र अर्को हुन्छ क्या है। मेजरली कतिचोटि टाइमहरूमा अनि कन्फ्युजन भन्छन् क्या ट्रेडरहरू, न्युज हेडलाइन त यो आएको छ भनेर ट्रेड गरिन्छ, लास्टमा भित्र माथि बुलिस आएको छ भने बियरिस न्युज पनि भइदिरहेको हुन्छ क्या। बट यो कुराहरूले गरेर चाहिँ अप्ठ्यारो भइरहेछ भन्ने जस्तो कुरा आइदिन्छ है। सो त्यो कुराले गर्दाखेरि पनि मेजरली मार्केटमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ न्युजको बेलामा चाहिँ ट्रेड नगरिकन बसेको राम्रो। यदि भोलालिटीमा तपाईँले खान खोज्नुहुन्छ भने ट्रेड गरेको राम्रो, बट त्यो अनुसारको रिस्क पनि तपाईँले लिन सक्नुपर्ने हुन्छ है। सो यदि तपाईँ चाहिँ पेसेन्टली राम्रोसँग ट्रेड गर्न खोजिरहनु भएको छ भने न्युजलाई एभोइड गर्नुहोस्, न्युजलाई बुझ्नुहोस् पहिले उसले के भन्नु खोजिरहेको छ र मार्केट त्यो अनुसार मुभ भएको छ कि छैन होइन। यदि छैन भने चाहिँ त्यसमा चाहिँ तपाईँले ट्रेड गर्दाखेरि राम्रो। सर्टेनली तपाईँको साइडवेज मोमेन्टममा गइरहेछ भने तपाईँलाई चाहिँ यो न्युज चाहिँ इफेक्टिभ लागेको छ भने त्यो अनुसारको बाई सिनारियो प्राइसहरूमा चाहिँ बाई राख्ने हो है। सो त्यो कुराहरूलाई चाहिँ हामीले मेजर फोकस गर्नुपर्ने हुन्छ। र त्यसैसँगै हाम्रो डेली पिभट पोइन्ट्सहरू सर्टेन इनर रेन्ज, यही रेन्जहरू रहेको छ। मेनली आज हामीले चाहिँ प्राइसमा चाहिँ हामीले धेरै देख्यौँ भने 1882 देखि इन्क्रिज अप टु 1920सम्मको रेन्जेसहरू देख्न सक्छौँ, जहाँ चाहिँ बियरिस र बुलिस मोमेन्टमहरू दुवै कुराहरू देखिन सक्छौँ। ओके, गोल्डमा भने सिल्भरको पनि मेजरली त्यही कुराहरू रहेको छन् है। मेनली गोल्ड चाहिँ साइडवेज मोमेन्टममा गइरहेको छ चार्टिङहरू हेर्ने गर्दाखेरि। र त्यसै गरी कपरलाई चाहिँ यदि हामीले फोकस गरेर हेर्ने हो भने कपरमा चाहिँ सर्टेनली बियरिस मोमेन्टमहरू पनि ग्रेजुअली चाहिँ डेभलप भएको छ, किनकि हायर हाइजहरू देख्न सक्छौँ हामीले है सुन। र मेनली क्रुड ओइल हाम्रो करेन्टली मार्केट सिनारीहरू बुलिस भए पनि इरानको न्युजले अब कुनै न्युजले चाहिँ इम्प्याक्ट गरेको छैन, इग्नोर गरिसक्यो। इरानको जुन चाहिँ डिमान्ड चाहिँ सप्लाईको फियर थियो त्यो चाहिँ अब मार्केटले कन्ज्युम गरिसक्यो अथवा ढिलो हुने भयो भन्ने कस्तो कुराहरू आएको थियो है। सो त्यसैलाई चाहिँ मध्यनजर गरेर हामी अबको चाहिँ एनालाइसिसहरू नेक्स्ट पार्टको भिडियोहरूमा चाहिँ हजुरहरूलाई देखाउनेछौँ है। सो थ्याङ्क यू फर लिसनिङ है। आजको लागि यो मेजर न्युजहरू चाहिँ हामीले अहिले चाँडै गरिदियौँ है। र त्यसपछि हामीले यो रिलेटिङ टु यो टेक्निकल एनालाइसिसको पार्ट र फन्डामेन्टल्सको सर्टेन पार्ट्सहरूलाई चाहिँ हामीले चाहिँ अलिकति फोकस गरेर अगाडि बढाउँछौँ। ओके, सो ह्याभ अ ग्रेट डे एभ्री वान।